लैते सम्पूर्णलाई म विशेष पाण्डे र मेरो च्यानल विशान ब्लग्सको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज चाहिँ हामी बाइकको ट्रायल सिकाइसकेपछि आज चाहिँ कारको लाइसेन्स कसरी निकाल्न सकिन्छ र कारको ट्रायल दिँदै गर्दा के सानसाना कुराहरूमा ख्याल गर्नुपर्छ, मैले आफ्नो अनुभवले जानेका कुराहरू, सानसाना कुराहरू, यो आठदेखि लिएर हाम्रो ती बम्सहरू लगायत हाम्रो युटर्न, त्यसपछि हाम्रो उकालो ओह्रालो र लास्टमा यालब्याक, यी सबै प्रक्रियाहरू के कस्तो हुन्छ, सबै सानसाना कुराहरू टिप्स एन्ड ट्रिक्स दिँदै यो भिडियो स्टार्ट गर्न गइरहेको छ। म एउटा भिडियो मैले सर कार चलाउँछु र क्यामेराग्राफीमा हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ हाम्रो किङ काकाले, र हाम्रो भिडियो अब स्टार्ट गर्छौँ। मजाले हेर्नुहोला, आफ्नो लाइसेन्स निकाल्नुहोला। जय शम्भु। आठमा लानुभन्दा पहिला ख्याल गर्नुपर्ने मुख्य चारवटा कुराहरू। पहिलो नम्बरमा, हाम्रो 100 नम्बरको ट्रायल प्रोसेसमा 3 नम्बर डिसिप्लिनको लागि छुट्याइएको हुँदा एकदमै डिसिप्लिन भएर कारभित्र बस्ने अनि राम्रोसँग ढोका लगाउने, कारको ढोका बन्द गरिसकेपछि सिटमा बसेर आफूलाई यदि सिट एडजस्ट गर्नुपर्ने छ भने सिट पहिल्यै सुरुमै एडजस्ट गर्ने अनि त्यसपछि सिट बेल्ट चाहिँ एकदमै राम्रोसँग नबटारिकन मजाले सिट बेल्ट लाउने। त्यसपछि हामीले आफ्नो दायाँ र बायाँमा भएको लुकिङ मिररलाई एकदमै राम्रोसँग मिलाउने, लुकिङ मिररलाई एडजस्ट गर्दै गर्दा पछाडिको टायर देखिने हिसाबले गर्नुपर्छ, जसले गर्दा हामीलाई उकालो र ओह्रालोमा एकदमै सजिलो हुन्छ। यी सबै कुराहरू ख्याल गरिसकेपछि अब बल्ल गाडीलाई स्टार्ट गर्ने। गाडी स्टार्ट भइसकेपछि ह्यान्डब्रेकलाई झार्ने, गाडीलाई एक गियरमा राख्ने अनि त्यसपछि एटमा प्रवेश गर्ने। गाडी एटमा राख्दै गर्दा यदि लेफ्ट साइडबाट जाने हो भने गाडीलाई अलिकति राइट साइडतिर झ्याप्ने, जसले गर्दा अगाडि राखिएका पोलहरूलाई छोइने सम्भावना एकदमै कम हुन्छ। एटमा गाडी चलाउँदै गर्दा एकदमै स्लो, आफूले जति सकिन्छ स्लो चलाउने, जसले गर्दा गाडी एकदमै कन्ट्रोल हुन्छ र हामीलाई यो एटमा घुमाउन एकदमै सजिलो। यदि गाडी फास्ट भएर हुत्तिन थाल्यो भने हामीलाई एटमा कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ, त्यसहुँदा जति सक्दो स्लो चलाउने, लुकिङ मिररलाई हेरेर त्यो छेउको पहेँलो रेखालाई नछोइकन गाडीलाई मजाले अगाडि बढाउने। यो हाम्रो ट्रायलको प्रोसेसमा यो एटले चाहिँ टोटल 20 मार्क्स केरी गर्छ, त्यसमध्ये यदि हामीले यालो लाइनलाई एकचोटि टच गरियो भने 5 मार्क्स डिडक्ट हुन्छ, यदि अर्कोचोटि पनि टच गरियो भने फेरि 5 मार्क्स गरेर टोटल 10 मार्क्स डिडक्ट हुन्छ, र यदि 3 टाइमसम्म यालो लाइनलाई टच गरियो भने हामी सिधै डिस्क्वालिफाई अथवा फेल नै भइन्छ। त्यसपछि यदि हाम्रो गाडी रिभर्स भएर पछाडि आयो, अथवा हामीले एट बनाउनै सकिएन, अथवा हाम्रो गाडी चाहिँ यालो लाइनबाट क्रस नै भयो भने यी कुराहरूमा हामी फेल अथवा डिस्क्वालिफाई भएको मानिन्छ। र यसरी एट कटाइसकेपछि हामीले अबको प्रोसेस अथवा अबको लेभल भनेको चाहिँ स्पिड ब्रेकर हुन्छ। यो स्पिड ब्रेकर चाहिँ यो ट्रायल प्रोसेसकै एकदमै सजिलो खालको हो, यसले टोटल 10 मार्क्स केरी गर्छ। मजाले धार चाहिँ आनन्दले गाडीलाई यसमा हिँडाल्नु होला है त। त्यसपछि हाम्रो आउँछ युटर्न। युटर्नमा ख्याल गर्ने कुरा मेन साइड लाइट बाल्नु होला, र यो साइडभन्दा पनि उतातिरको आफ्नो अपोजिट कुनातिरको साइड च्यापेर मजाले उतैकै साइडबाट, जसरी मैले ल्याइरहेको छु अहिले, उताकै साइड च्यापेर मजाले आनन्दले सरर ल्याउनु होला। गाह्रो केही पनि छैन र साइड लाइट चाहिँ अटो आफै निप्छ। त्यसपछि जेब्रा क्रसिङमा यदि पहेँलो अथवा रातो बत्ती बोलेको छ भने त्यहीँ गाडीलाई रोक्नु होला, त्यसपछि हरियो बोलिसकेपछि मजाले गाडीलाई अगाडि बढाउनु होला। त्यसपछि अघिल्लो स्टेपमा हाम्रो आउँछ सबैलाई अलिकति गाह्रो लाग्ने यो उकालो। उकालोमा चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा, अगाडिको लुकिङ मिररमा हेरेर पछाडिको टायरले यो यालो लाइनलाई क्रस गरिसकेपछि गाडीलाई रोक्ने अनि त्यसपछि ह्यान्डब्रेक लाएर राख्ने। त्यसपछि ट्राफिकले जान भनिसकेपछि सबभन्दा सुरुमा एक्सिलरेटर लिने, अलिकति एक्सिलरेटर लिइसकेपछि क्लच छोड्ने, एक्सिलरेटर लिएर क्लच छोडिसकेपछि अलिकति गाडी भाइब्रेट भयो जस्तो आफैलाई नै फिल हुन्छ। त्यो भइसकेपछि जुन हामीले ह्यान्डब्रेक तानेका थियौँ त्यो ह्यान्डब्रेकलाई चाहिँ तल गरेर बिस्तारै गाडीलाई अगाडि बढाउने। त्यसपछि गाडी अगाडि बढाएर उकालो कटाइसकेपछि अब पालो आउँछ ओह्रालोको। ओह्रालोमा चाहिँ बिस्तारै लाने, गाडी रोक्न चाहिँ हुँदैन। ओह्रालोमा पछाडिको यही टायरले, पछाडिको टायरले यलो लाइन क्रस गरिसकेपछि बल्ल रोक्ने, नभए बिचमा रोक्न चाहिँ पाइँदैन। बिस्तारै ब्रेक लगाएर लाने अनि बिचमा रोकिसकेपछि ट्राफिक सरले फेरि जाऊ भनेपछि यसरी कारलाई मजाले अगाडि लिएर जाने। त्यसपछि हामी प्रस्थान गर्छौँ हाम्रो लास्ट फाइनल स्टेप, र अलिकति गाह्रो, तर गाह्रो केही पनि छैन, मजाले गर्न सकिन्छ यालब्यागमा। यालब्यागमा आइसकेपछि गाडी सर अगाडि लाने, लगिसकेपछि अब रिभर्स गियर लगाउने,
रिवर्स गियर लगाइसकेपछि बिस्तारै पछाडि आउने पछाडि आउँदै गर्दा आफ्नो लेफ्ट साइडतिर लागेको लुकिङ मिरर को एकदमै ठुलो रोल रहेको हुन्छ त्यो लुकिङ मिररमा त्यो लाइनमा त्यो जुन लास्ट हिल टेक छ त्यसलाई एकदमै हेरेर र जुन येलो लाइन छ त्यसलाई एकदमै हेरेर हामी पछाडि आउनुपर्ने हुन्छ र हामी त्यो पोइन्टमा आइसकेपछि लेफ्ट साइडतिर स्टेयरिङलाई फुल काट्ने फुल एकदमै फुल काटिसकेपछि मजाले गाडीलाई पछाडि ल्याउने एकदमै यो एट यो एल ब्याग बनाउँदै गर्दा चाहिँ गाडी जति स्लो भयो त्यति कन्ट्रोल त्यति राम्रो र त्यति बेस्ट हुन्छ है त र यसरी गाडीलाई मोडिसकेपछि अब गाडी सिधा गराउने गाडी सिधा भइसकेपछि टायरलाई पनि टायर चाहिँ उता फर्किएको हुन्छ त्यसलाई चाहिँ एकदमै स्टेयरिङ सिधा बनाएर टायर पनि सिधा बनाइसकेपछि मजाले फेरि गाडीलाई बिस्तारै लास्ट पोइन्ट जुन हो त्यसलाई एकदमै लुकिङ मिररमा हेरेर बिस्तारै लाने र त्यो पोइन्टमा आइसकेपछि गाडी रोक्ने र त्यहाँनिर गाडी रोकिसकेपछि अब बिर्सिन नहुने कुरा यो बिर्सिन पनि सक्छ किन भन्दा लास्टतिर आयो अब भेने लाग्यो भनेर त्यो एक्साइटमेन्ट हुन्छ बिर्सिन पनि सक्छ त्यसो हुँदा रिभर्स गियरबाट वान गियरमा लगाइसकेपछि बल्ल गाडीलाई धार चाहिँ मजाले अगाडि लाने अगाडि लाँदै गर्दा कुनै पनि पोलमा नठोकाइकन अथवा यालो लाइनलाई नछोइकन मजाले गाडीलाई निकाल्नु होला र यालो ब्यागबाट बाहिर निकालिसकेपछि ट्रायलको प्रक्रिया समाप्त हुन्छ र परीक्षार्थी पास भएको मानिनेछ सो द्याट्स अल फर टुडेज भिडियो केही नबुझेको नजानेको अथवा केही पनि क्लियर नभएको विषयवस्तु छ भने मजाले कमेन्ट सेक्सनमा मजाले सोध्न सक्नु भने चाहिँ मैले सकेसम्म तिनीहरूको रिप्लाई दिने कोसिस गर्छु प्लस जो जसले आफ्नो ट्रायलको लागि नजिकै ट्रायल आउँदैछ त्यस भएर भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरू सबैको लागि अग्रिम शुभकामना दिन चाहन्छु र आजको भिडियोबाट बिदा हुन चाहन्छु हरिओम नमः शिवाय ओम नमः शिवाय जय शम्भो